स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म पूजा भुसालको नमस्कार। यति बेला हामी सेभ द माइन्ड नेपालको केन्द्रीय कार्यालय जुन भरतपुर चितवन 7 मा माछापुछ्री चोककै नेर रहेको छ। हामी यहाँबाट आज चौकी डाँडामा खाद्यान्न वितरणको कार्यक्रम सहित जाँदैछौँ। सेभ द माइन्ड नेपालको यो अफिस कार्यालय रहेको छ, ठ्याक्कै माछापुछ्री चोकैमा यो हाम्रो कार्यालय रहेको छ। हामी गाडीको प्रतीक्षामा रहेका छौँ र हामी केही समयमा पानी परिरहेको छ, यद्यपि केही समयमा हामी यहाँबाट निस्कने तयारीमा छौँ। यो चाहिँ हाम्रो बोर्ड रहेको छ, यहाँहरूले हेर्नुभएको छ। ठ्याक्कै यो हाम्रो माछापुछ्री चोक तपाईँहरूले देखिराख्नुभएको छ। माछापुछ्री चोकमा आए पछाडि मैले तपाईँलाई जुम गरेर पनि देखाउँछु र यहाँबाट हामी सिधा आउनेछौँ र तपाईँहरू यो 24 कोटी साइडबाट आउनुहुन्छ र 24 कोटी साइडबाट आइसके पछाडि तपाईँहरू यहाँबाट यो क्यान्सर गेट जाने साइड छ र तपाईँले ठ्याक्कै चोकैमा सेभ द माइन्ड नेपाल देख्नुहुनेछ। यो हाम्रो केन्द्रीय कार्यालय चितवनमा रहेको केन्द्रीय कार्यालय रहेको छ। यसका ब्रान्च अफिसहरू पनि छन् र हाम्रो खाद्यान्न वितरणको लागि भनेर हामीलाई लिनलाई गाडी आइसकेको छ। आज हामी सेभ द माइन्ड नेपालको तर्फबाट भरतपुर 29 मा रहेको चौकी डाँडा भन्ने ठाउँमा 54 घर परिवारको लागि खाद्यान्न वितरण गर्नका लागि भनेर सो कार्यक्रम सहित एउटा सेभ द माइन्ड नेपालको इन्टायर टिम भएर खाद्यान्न वितरणको कार्यक्रममा जाँदैछौँ। यति बेला म आफ्नै कार्यस्थल आफ्नै अफिसमा छु र अफिसबाट हामी एकैछिनमा निस्कने तयारीमा छौँ र विभिन्न ठाउँमा हामी खाद्यान्न वितरण कार्यक्रम गरिरहेका छौँ र खाद्यान्न वितरण कार्यक्रमको यो लामो समयदेखि खाद्यान्न वितरण कार्यक्रम रोकिएको छैन। लगभग नेपालमा दोस्रो चरणको लकडाउन सुरु भए सँगसँगै हामीले यति बेला खाद्यान्न वितरणको कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जसले हामीलाई सहयोग गर्नुभएको छ र यो विषम परिस्थितिमा एक नेपालीले अर्को नेपालीलाई सहयोग गरिरहेको अवस्था छ र यहाँहरूको सहयोगलाई हामी हाम्रो शिर झुकाएर गर्वका साथ नमन गर्न चाहन्छौँ। विदेशबाट जति पनि सहयोग प्राप्त भएको छ हामीले हाम्रो तर्फबाट आर्थिक पारदर्शिता झल्किने गरी मिडियाबाट नै सार्वजनिक गरिरहेका छौँ र यति बेला हामीलाई सुजन धिताल सेभ द माइन्ड नेपालका कार्यसमितिभित्रका बोर्ड मेम्बर टिमभित्रका सदस्य हुनुहुन्छ। उहाँको पहलमा अस्ट्रेलिया मेलबोर्नमा रहनुभएका साथीहरूले लगभग 85,000 पठाउनु भएको थियो भने नेपालबाट उहाँको मम्मीको तर्फबाट पनि रकम प्राप्त भएको छ 5,000 रुपैयाँ। त्यसै गरी 10,000 रुपैयाँ प्रहलाद आचार्यज्यूबाट अस्ट्रेलियामा नै रहनुभएको छ। प्रवीण आचार्यज्यूका भाइ हुनुहुन्छ, उहाँको तर्फबाट 10,000 प्राप्त भएको छ। त्यसै गरी नेपालकै चितवनबाट अशोक विष्ट हुनुहुन्छ, अशोक विष्टले 5,000 रकम प्रदान गर्नुभएको थियो हामीलाई र हामीले खाद्यान्न वितरणको कार्यक्रम निरन्तर लागिरहेका छौँ र यो ह्युज अमाउन्टमा हामीले आज चाहिँ चौकी डाँडामा खाद्यान्न वितरण गर्ने कार्यक्रम लिएर जाँदैछौँ। अब चाहिँ हामी सेभ द माइन्ड नेपालको केन्द्रीय कार्यालयबाट चौकी डाँडातर्फ जानका लागि भनेर त्रिचौक 24 कोटी नारायणगढ हुँदै कविलास साइडबाट हामी जाँदैछौँ। यति बेला हामी ठ्याक्कै भन्नुपर्दा ठ्याक्कै त्रिचौक नेर छौँ। सनम भाइ हो यो हामीलाई ड्राइभ गरेर उहाँसम्म पुर्याउनका लागि कोसिस गर्नुभएको छ। केदार शर्मा जो सिनियर न्युज रिपोर्टर हुनुहुन्छ, त्यसै गरी चितवन मिडियाका प्रमुख हुनुहुन्छ हामीसँग। त्यसै गरी सेभ द माइन्ड नेपालको टिम नै रहेको छ। सुजन सरको गाडीमा हुनुहुन्छ। यति बेला चाहिँ हामी रामनगरको जङ्गलमा छौँ। हाम्रो साथीहरू चाहिँ अलिकति अगाडि पुगेर बस्ने भन्ने कुरा भएछ, त्यस कारणले हामी चाहिँ खाद्यान्न लिएको गाडी चाहिँ थोरै अगाडि जाँदैछ ल्याउनुहुन्थ्यो तर गाडी पछाडि रोकिनु परेको रहेछ। हामी निरन्तर जाँदैछौँ। यो रामनगरको जङ्गल पेट्रोल पम्पबाट थोरै अगाडि हामी पुगिसकेका छौँ।
सुन्दर छ। स्विजरल्यान्ड खोज्नको लागि हामी ड्राइभर साँच्चै पनि जाने यसलाई राम्रो तरिकाबाट म्यानेज गर्न सक्यो भने नेपाल स्विजरल्यान्डभन्दा पनि छैन। हामीले यसलाई भत्काउने कोसिस नगरौँ, यो प्रकृतिले दिएको देनलाई भत्काउने कोसिस नगरौँ। मानवीय कमसेकम मानवीयता देखाउँ। हेर्नुहोस् त कस्तो राम्रो, यति राम्रो रियलमा हेर्दा अझ कस्तो राम्रो छ। यो नेपाल हो। नेपालको हरेक चिजहरू हेर्दाखेरि कस्तो मनमोहक लाग्ने खालको छ। अनि मेरो यो क्यामेरा त्यति राम्रो छैन, त्यो पनि ठिकै खालको खिच्छ। हामी चाहिँ यति बेला चाहिँ रामनगरको जग्गा चाहिँ कटेर अगाडि बढिसकेको छौँ। नारायणी नदी देख्नुहुन्छ नि है, यो चाहिँ नारायणी नदी हो। कति ठुलो छ एकदमै। अब बर्खायामको बेला भएको छ नि त, त्यही भएर चाहिँ यो मौसम बदलीको टाइम भएको कारणले यो नारायणी पनि एकदम बढेको छ कि सुरक्षित ड्राइभ गर्नुपर्छ है। नारायणी नदी छेउमै छ। अनि अब हामी आज चाहिँ हामी यहाँबाट यो ट्याक्कै मदन भण्डारी र जीवराज आश्रितको यो दासढुङ्गामा रहेको त्यो जुन इमेज देख्नुभयो, उहाँहरूलाई मैले ढोगेँ, उहाँहरूप्रति सम्मान व्यक्त पनि गरेँ र हामी अगाडि बढ्यौँ। हामी सबै टिमले नै सम्मान व्यक्त गर्छौँ। यहाँनिर पुग्ने बेलासम्म चाहिँ अटोमेटिक सिट झुक्छ कि। अनि अब हामी चाहिँ चौकी डाँडातर्फ जानका लागि भनेर अगाडि बढिरहेका छौँ। धेरै टाइम लाग्दैन होला सायद चौकी डाँडाको त्यो पुग्नका लागि पनि। यो चाहिँ म हो। ओके, अब यस पछाडि हामी चौकी डाँडा जाने तयारीमा छौँ। अब चाहिँ हामी एउटा पसल, सानो पसल खोजेर चिया खानुपर्छ। बिहान केही पनि नखाइकन हिँडेका छौँ, त्यही भएर हामी पसल सानो चिया पसलमा रोकिने कोसिस गर्नेछौँ। चाहिँ कहाँनिर रोकिने होला त भन्दाखेरि ल यहाँनिर रोक्यो। यहाँनिर ठ्याक्कै साइड लाउँदा हामीले चिया बनाउन लागेका छौँ। यहाँ चाहिँ यस्तोमा आजमा अर्ग्यानिक खाना छ। हामीले चिया यहीँ खाँदैछौँ है। अब हामी भोरलेमा आइपुगेका छौँ। सानो पसलमा चिया बन्दैछ, मिल्क टी है। हामी 12जना 13जनाको लागि मिल्क टी बन्दैछ है। कतिको पसलमा बिक्री हुन्छ एकदम। कोरोनाले गर्दा बर्बाद पारे। गाडीहरू आउँथ्यो, अलिअलि त खान्थ्यो नि है। ए हो त नि, हो त। हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ। हेलो। उहाँ अरू साथीहरू बाहिर रणभुल्ल अवस्थामा हुनुहुन्छ। सबले फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। आउनु गफ देखाएर ल साथीहरू। त्यो आवर फ्रेन्ड होइन, पुरा गफ दिएर बसिराख्नुहुन्छ सरहरूले। यो चाहिँ सनम हो। पाउरोटी खाँदै पुरा गफ दिइरहेको छु। सोनम अङ्कल हो नि त। ल उसले चियामा डुब्दै खाँदै गरिरहेछ ब्रेड चाहिँ।
ओके, अब चाहिँ हामी चौकी डाँडातर्फको यो यात्रामा लागिसकेका छौँ। अब सिधा माथि उकालो ओह्रालो भिरालो बाटो खतरा। अहिले त बाटो ठिकै छ, सम्म नै बाटो छ अहिलेसम्म त। अब खतरा बाटो आउने तयारी एकछिनमा छ अरे। पानी पर्न लागेको छ, जस कारणले गर्दाखेरि चाहिँ अलिअलि त पानीको थोपाथोपी त चलिरहेछ, तर पानी एकदम पर्ला भनेर भनेको छ मौसमविदहरूले पनि। पानी पर्ने सम्भावना, एक हप्तासम्म लगभग पानी पर्छ भन्नुभएको छ नि त। अनि पानी पऱ्यो भने यो रोड चाहिँ रफ रोड हो नि त टोटल्ली होइन, एकदमै रफ रोड पनि टोटल रफ रोड बनिदिन्छ कि, त्यस कारणले गर्दा अलिकति डर हुन्छ अरे। खाद्यान्न बोकेको गाडीमा चाहिँ अहिले म छु। सुजन सर हुनुहुन्थ्यो कार्यवाहक महासचिव त्योभन्दा अगाडि, अहिले चाहिँ म छु है गाइस। यो हामी बस्ने गाडी छ नि, यसमा चाहिँ खाद्यान्न छ क्या। जस्ट अहिले चाहिँ हामीलाई ड्राइभ गरेर लिएर जाँदै हुन्छ नि त साथीले। साह्रै भिड छ, साह्रै रमाइलो। अब रोड हेर्दाखेरि यस्तो अवस्था छ, तल हेर्ने भने आङश्रिङ हुन्छ। ए भगवान्, त्यही माथि भएन ट्र्याक्टर आयो, सिङ्गल वे छ, कसरी साइड लगाउने ला। जस्ट वेट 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 छ है। बाटो यस्तो अफ छ नि, लास्ट अफ रोड हो। अफ रोड मात्रै होइन, रफ रोड हो यो। एउटा ट्र्याक्टर आयो, अब यसले बल्ल बल्ल गरेर हाम्रो गाडीलाई यस्तो आमा नि मम्मी हो। अब ल फस्यो हाम्रो गाडी, फस्यो। ओ माई गड, फस्यो मम्मी, गाडी फस्यो, गाडी फस्यो। गयो ल, ओके ओके ओके। ओ माई गड, बाटो त यति खतरनाक बाटो छ नि, पहिरो गएको रहेछ। गाडी संभाल कर चलाना चाहिए। यस्तो बाटो छ, यस्तो बाटो छ, यस्तो बाटो छ, यस्तो बाटो छ। रियली आई हैव नो वर्ड के। यति सुन्दर यो चौकी डाँडाको माथि जाँदै गर्दाखेरि यति सुन्दर छ नि, यति सुन्दर छ। यो चितवनको यति सुगम जिल्लाको पहाडी दुर्गम ठाउँ यति सुन्दर छ। तर पनि नेपाल सरकारले बाटोहरू बनाउने कोसिस चाहिँ गरेको छ है। घोडेटो बाटो छैन है, जे होस् गाडी चाहिँ जाँदो रहेछ। तर अब जस्तै एउटा गाडीको वन वे छ कि होइन, वन वे भन्दा पनि अब यताबाट गाडी गयो भने उताबाट गाडी पासै हुन सक्दैन, त्यस्तो खालको बाटो चाहिँ छ। जे भए पनि गाडीहरू चाहिँ कमसे कम जाने वातावरण त छ। यति राम्रो स्वर्गको टुक्रालाई हामीले देखेका रहेन रहेछौँ, त्यही पनि चेतवनवासीले देखेको रहेन रहेछौँ। मलाई एकदम दुःख पनि लाग्यो। यो ठाउँमा म साँच्ची नै आएर कार्यक्रम गर्नका लागि एकदमै मलाई प्रेरणा पनि मिलेको छ। बाटो गाह्रो छ पक्का पनि, तर यो ठाउँमा आउँदै गर्दा यसको वातावरण यस्तो मलाई खिचेको छ। यो वातावरणले मलाई यति तानेको छ, त्यो मैले वर्डमा एक्सप्रेस गर्नै सक्दिनँ क्या, त्यस्तो खालको। तर एकदम डेन्जर बाटो छ है। तल हेर्ने पनि भिड, तल यस्तो खतरा छ कि म हजुरलाई देखाउँदै गर्छु होइन। त्यो मुङलिङ सडक खण्डको त्यो देखाउने भने त्यो सानो घोडेटो बाख्रेटो बाटो के, बाख्रा हिँड्ने बाटो जत्रो देखिन्छ, यत्रो सानो। अनि त्यो खोलाहरू पनि यत्रो सानो नहर जस्तो देखिन्छ। एनिवे, अमेजिङ ठाउँ छ चौकी डाँडा। तपाईँहरूले पनि एकपटक भिजिट गर्नुहोस् चौकी डाँडा। बाटो गाह्रो छ भनेर चाहिँ तपाईँहरूले मन मारेर नबस्नुहोस्। म यो गाडीमा चाहिँ यो खाद्यान्न वितरण गर्ने र खाद्यान्न भएको गाडीमा आएँ, किन भन्दा बिचबिचमा एकदमै धेरै चेकिङ थियो। अनि त्यही भएर त्यो चेकिङमा मैले जवाफ दिँदाखेरि सही होला भनेर चाहिँ पनि भन्ने भयो। अनि फेरि मैले फोटो खिच्नु पनि थियो क्या, मलाई भिडियो यो ब्लग बनाउनु पनि थियो, त्यही भएर म यहाँ छु।
चितवन आफैमा पनि दोस्रो राजधानी भनेर भनिरहेको छ। सबै किसिमको सुविधाहरू चितवनमा छ, तर चितवनको पहाडी जिल्ला जुन सुगम जिल्लाको दुर्गम ठाउँ, तर पनि स्वर्गको टुक्रा जस्तै त्यो हिरालाई पहिचान गर्न नेपाल सरकारले अलिकति ढिला गरेको हो कि स्थानीय सरकारले बजेट विनियोजन गरेर यसलाई तत्काल यसका सम्भावनाहरू खोजेर अरू ठाउँ विकास भइसकेका ठाउँमा बजेट राख्नुभन्दा यी ठाउँहरूमा बजेट राखेर यस्तो सुन्दर यति स्वर्गको टुक्रालाई पर्यटकीय ठाउँ बनाउनका लागि कोसिस गर्ने हो कि हामी हिँड्ने क्रममा स्कुल अझैसम्म स्कुल देखिएको छैन। लगभग यति धेरै टाढा पुगिसक्यौँ, बच्चाहरू सायद हिँडेर नै स्कुल आउने जाने गर्नुपर्छ। र अब खाद्यान्न किनमेल गर्नका लागि पनि पसलहरू त्यति धेरै कहीँ पनि देखिएको छैन। हामीले पानी किन्न खोज्यौँ तर रहेन रहेछ। हामीलाई एउटा दुईवटा सामान चाहिएको थियो, माथि गएर पाइन्छ कि भनेको पसलहरू हामीले देखेनौँ। अझ कति टाढा पुग्नुपर्ने हो, त्यस कारणले गर्दा बस्ती नभएको पनि होइन, बस्तीहरू अब छासमिसे बस्तीहरू पनि देख्यौँ हामीले। अब यसका सम्भावनाका कुरा गर्नुपर्दा चाहिँ जस्तै सुन्तला खेतीहरू एकदमै हुने रहेछ, चिसो छ नि त यहाँ। अब पुष माघको जस्तो खालको पुष माघ फागुनको जतिको चिसो चाहिँ अहिले भेटेँ, फागुन अनि पुषको जतिको चिसो चाहिँ अहिले पनि त्यस्तो स्टिल चिसो रहेछ होइन। अनि वातावरण हेर्ने भने यस्तो मनमोहक दृश्य छ कि यु कान्ट इमेजिन के, त्यस्तो राम्रो खालको दृश्य छ। अनि अब त्यो सँगसँगै सम्भावनाहरू कति धेरै, जस्तै पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्ने हो भने एकदमै प्रचुर सम्भावना छ भन्ने कुरा देखिन्छ। अब हामी माथि गइसके पछाडिको अवस्थामा युवाहरूले के भन्नुहुन्छ, त्यहाँको स्थानीय नागरिकहरूको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले हेर्न बाँकी नै छौँ क्या। त्यही भएर अब एक्ज्याक्टली यो कुरा भनेर ठ्याक्कै भनिहाल्न सक्ने खालको स्थिति त छैन। अब त्यहाँ माथि गइसके पछाडिको स्थिति कस्तो छ, कस्ता खालका हाम्रो होइन कुन समुदायहरू त्यहाँ बस्नुहुन्छ भन्ने कुरा त हामी एक्ज्याक्ट कुरा त त्यहीँ गए पछाडि वस्तुस्थिति बुझ्छौँ नि त। तर हामीले सिनारियोको कुराहरू मात्रै गरिरहेछौँ क्या अहिले चाहिँ। अनि जियोस् बाटो बनेको रहेछ, यो बाटो बन्दै गरेको अवस्था देख्दाखेरिको अवस्थामा पनि जियोस् विकास निर्माणको कामहरू बिस्तारै मात्रै एकदम पछुवाको तालमा भए पनि हुन चाहिँ खोजिरहेछ है भन्ने कुरा देखियो। तर अब पहिरो जाने सम्भावनाहरू पनि उत्तिकै मात्रामा देख्यौँ त होइन। र त्यत्तिकै मात्रामा बाटोहरू एकदमै त्यो खाल्डा र खुल्डी बाटोहरू पानी आयो भने सर्लक्कै सोरेर लगिदिँदो रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ अब एकदम भिरालो छ नि त, त्यो भिरालो भइसके पछाडि त्यो ल्यान्डस्लाइडको सम्भावना पनि मैले ज्यादा देखेँ। अब यस्तो अवस्थामा चाहिँ यसलाई अब रुख बिरुवाहरू साइडमा रोकेर हुन्छ कि होइन, यसलाई डाइभर्स गर्ने कस्तो तरिकाबाट प्रिभेन्सनको लागि भनेर के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हो कि भन्ने जस्तो पनि लाग्यो। हामीले एकपटक यो ठाउँमा कार्यक्रमहरू लिएर आउनुपर्छ। अब एकदमै सिधा कुरा प्रश्न विचारबाट भने पनि, नत्र भने सार्वजनिक सुनवाई टाइपको कार्यक्रम लिएर आएर यहाँको नागरिकहरूको कुराहरू चाहिँ सुन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। परिरहेको छ अहिले, खोला नाला बढेको देख्नु भएको छ, यत्रोको नाली जत्रो देखेको छ, त्यत्रो ठुलो त्रिशुली खोला। हामी चौकी डाँडा जाँदैछौँ। चितवनमा पनि यति ठुलो यति पहाडी जिल्ला यस्तो खतरनाक ठाउँ छ भन्ने मैले कल्पनासम्म गरेको थिइनँ।
यो भिड काटेर बाटो बनाएको रहेछ र यो एकदमै रफ रोड छ। नेपाल सरकारले बनाउने कोसिस चाहिँ गरेको छ। तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ पानी परिरहेको छ है, एकदमै पानी परिरहेको छ र यो पानी परिरहेको मौसम अनि बाटो बिग्रिएको अवस्था, यो भिडबाट खस्ने ढुङ्गा, तपाईँ कल्पना मात्रै गर्नुहोस्। क्यान इमेजिन यो बाटोमा म धेरै पटक तर्सिएर सुस्त भन्दै चिचाउने गरेको। बाफ्रे बाफ्रे क्यान इमेजिन यस्तो हुस्सु लागेको छ, हुस्सु लागेको छ, एकदम डार्क हुस्सु छ। हेर्नुहोस् न बाहिर त्यो वातावरण एकदम त्यो माघ फागुनको जाडो हुन्छ नि त, त्यस्तो जाडोमा लाग्ने हुस्सु जस्तै लागेको छ। यो चितवनको एकदमै राम्रो, एकदम बस्नको लागि भनेर एकदमै वातावरण यस्तो कुल इन्भाइरोमेन्ट भएको ठाउँ। तपाईँको जाडो हुने रहेछ यो ठाउँमा चाहिँ। जे होस्, आई लभ दिस प्लेस होइन। रोड चाहिँ एकदमै रोडको समस्या देखेँ म, रोड कच्चा रोड छ होइन। यद्यपि यो ठाउँ यति मनपर्ने, यति मनमोहक लाग्यो नि मलाई चाहिँ। मैले भिडियो बनाउने क्रममा पनि अब धेरै पटक धेरै सर्टहरू लिनुपर्ने स्थिति भयो। पानी परिरहेको छ, पानी सँगसँगै हुस्सु लागेको हजुरहरूले देख्नुभएको छ। हामी चितवनको 29 नम्बर वाडाको चौकी डाँडा भन्ने ठाउँमा जाँदैछौँ। यो ठाउँमा बाइकहरू लगभग एकदम स्ट्रङ खालको बाइक बाहेक 4 व्हिल गाडी मात्रै सम्भव छ। अझ यो पानी परेको मौसममा चाहिँ एकदम गाह्रो रहेछ। हेर्दाखेरि पनि हेर्नु न हुस्सु लागेको, हेर्नुहोस् न। यो त माघ फागुनको त्यो एकदमै जाडोमा मात्रै हुस्सु लागेको मैले चितवनको पनि अब त्यो समथर लाइनमा चाहिँ देखेको थिएँ। बगेको छहरा रागतमा मेरो पखेरु मजल्ने साकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि हात जोडिन्न, हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो। चौकी डाँडाको यो स्कुलको लोकेसन दिनुभएको थियो हामीलाई उमङ्गजीले। चौकी डाँडा ठ्याक्कै आइपुगेका छौँ। अब हाम्रो गाडी यहाँनिर छ। अघि म यो गाडीमा थिएँ, मैले पछि यो लोकेसन बताउनु पर्ने भएर म खाद्यान्न लिएको गाडीमा महसु अहिले ठ्याक्कै हामी चौकी डाँडा पुगेका छौँ। हामीलाई वेट गरेर बसिराख्नु भएको छ होला धेरैजनाले। अब चाहिँ डेस्टिनेसनसम्म पुग्यौँ।
गार्डन हाम्रो यहाँ छ, पानी परिरहेको छ। चौकी डाँडा इज भेरी नाइस प्लेस। हेर्नुहोस्, यु क्यान सी हियर। फाइनली हामी चौकी डाँडाको यो ठाउँमा छौँ। हामीलाई यति वार्म वेलकम भयो कि कान्छमाजी खाना खाने तयारीमा छौँ। हामी सबैजना साथीहरू खाना खाने तयारीमा बसिरहेका छौँ। खाना रेडी छ। यो एकदमै लोकल खाना हो। सरले खानाको प्रब्लम छ होइन, साग अनि लोकल कुखुरा अनि त्यसपछि होइन अनि दाल के हो के छ। पानी परेको छ है हामीले अब खाना खाने बेला भएको छ। चौकी डाँडाको अर्ग्यानिक खाना हो है यो, एकदमै हो। खुर्सानी हेर्नु न, सबैले खुर्सानी खाने गाडी। सर खुर्सानी कस्तो छ भन्दैछ त? छैन रे। हेर्नु यसमा स्टिलको थालमा अनि यो दाल अनि त्यस पछाडि यो मासु, लोकल कुखुराको मासु है। सुदन सबै एकै ठाउँमा राखेर पुरै सिक्का कार्यक्रम। मैले चाहिँ ल अब म पनि खान सुरु गर्छु है। कहाँबाट आउनु भएको हजुर? हो, खाद्यान्न लिन आउनु भएको? ए के हो हजुरको नाम? कालीमाया पन्जा हो। यसरी हामीले यहाँ 54 घर परिवारलाई खाद्यान्न वितरण कार्यक्रम सम्पन्न गरेका छौँ। सेभ द माइन्ड नेपालले सो कार्यक्रमको आयोजना गरेको हो र जति पनि विदेशमा रहनुभएका स्वदेशमा रहनुभएका दाजुभाइहरूले हामीलाई सम्झिएर विश्वास गरेर आर्थिक सङ्कलन गरी हामीलाई हाम्रो सेभ द माइन्ड नेपाललाई माध्यम बनाएर ती भोका पेट भर्नका लागि विश्वाससहित पठाउनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ट्रेलिया मेलबोर्नवासी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपालबाट हामीलाई सुजन धेतालज्यूको मम्मी र अस्ट्रेलियाबाट नै हामीलाई प्रहलाद आचार्यज्यूले पनि हामीलाई हेल्प गर्नुभएको थियो। त्यसै गरी नेपालमै रहनुभएका अशोक विष्टजीले पनि हामीलाई हेल्प गर्नुभएको थियो। उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सम्मान जुन हामीले लिइरहेका छौँ, सम्मानको असली भागीदार तपाईँहरू हो। हामी तपाईँहरूलाई यहीँबाट नमन गर्न चाहन्छौँ र यो सम्मान तपाईँहरूलाई अर्पण गर्दै सेभ द माइन्ड नेपालको यो कार्यमा, पुण्य कार्यमा जुट्नु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।